अहिले म यहाँ मिडियामा छु, तपाईँले पैसा कहिले दिने? भएको पुग्यो त, 4 महिना 5 महिना लाग्यो त अहिले। अन्तिम कहिले? आज 27 त अन्तिम भयो होइन, अस्ति 1 हप्ता भन्ने, अहिले यो अन्तिममा भन्ने, अन्तिममा त हो नि यो अहिले। के भन्नुभएको? तपाईँले त पर्सि निकर्सी कहिले कति फेर्ने कुरा? चन्द्र सापकोटाले भन्यो सबै डकुमेन्ट मिलाउने चाहिँ यही सुरज खड्का भनेर, उनीहरू दुईजना मिलेर चाहिँ मबाट 3 लाख लिएको हो त्यतिखेर। कसरी दिनुभएको थियो पैसा? ह्यान्ड क्यासै दिएको थियो। हो कि चन्द्रले चन्द्रलाई दिएको हो? तपाईँ नि थियो, धेरै मुख नफेर्नु, यहाँ रेकर्डै छ। तपाईँले लिनुभएको छ भनेर तपाईँको मुखबाटै भनेको छ, 2 लाख लिएको भनेर। तपाईँ धेरै मुख नफेर्नु नि। होइन, उनीहरू दुईजनाले मिलेर लिएको हो नि त। अनि के अरे, यो चन्द्र सापकोटाले चाहिँ 1 लाख लिएको, सुरज खड्का थोकीले चाहिँ 2 लाख लिएको। चन्द्र सापकोटा चाहिँ कन्ट्याक्टविहीन छ, यो सुरज खड्का चाहिँ कन्ट्याक्टमा छ। कहिलेकाहीँ अब त्यही आज दिन्छु भोलि दिन्छु भन्दा भन्दै धेरै भइसक्यो, कति 4-5 वर्ष 6 वर्षै लागिसक्यो। अब कन्ट्याक्टविहीन छ, छिटो कन्ट्याक्टमा आएर मेरो पैसा दिनु होइन, मलाई उसको पैसा नि खानु छैन, मेरो दुःख कमाइ हो, त्यो चाहिँ फिर्ता गरिदिनुहोस्। त्यही यो छ, स्योर हो त पर्सि? त्यो त छ कि, तपाईँले स्योर हो कि भन्नु न, यहाँ मिडियामै छु अहिले। दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मुनलाइट टेलिभिजनबाट प्रत्यक्ष प्रसारण। यो हो कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोलाई यहाँहरूले अनलाइन टिभी मार्फत भने क्राइम टिभीबाट हेरिरहनु भएको छ भने संसारचौतारी.com निरन्तर आउने यो हो कार्यक्रम जनगुनासो। दर्शकबिन, आजभन्दा ठिक 4 महिना अगाडि ग्रीष्मा रसाइली हाम्रो स्टुडियोमा गुनासो पोख्दै आउनुभएको थियो। उहाँको गुनासो, जापान पठाउँछु भनेर चन्द्रबहादुर सापकोटा र सुरज खड्का थोकीले जापान पठाउँछु भनेर ठगी गरेका हुन् भन्ने उहाँको गुनासो थियो। हामीले तत्कालीन ती सुरज खड्का थोकीलाई फोन मार्फत सम्पर्क गऱ्यौँ। उहाँले हामी दुवैजनाले पैसा लिएको हो, तिर्छु, 4 महिनाको भाका दिनु पर्यो, बाध्यतामा छु, समस्यामा छु भने लगत्तै हामीले ग्रीष्मा रसाइलेलाई सम्झाएर 4 महिनापछि तपाईँको व्यवहार मिल्छ, सक्दो अहिले सञ्चार माध्यममा 1 मौका दिन्छौँ, त्यस पछाडि भने हामी यो समाचार प्रसारण गरौँला, तपाईँका कुराहरू पूर्ण रूपमा फेरि राखौँला, 1 मौका दिन्छौँ भनेका थियौँ। तर यी सुरज खड्का थोकीले भने झुट बोले, अहिलेसम्म पैसा दिएनन्। हामीले सम्पर्क गर्दा अझै पनि बहाना गरिरहेको कारणले गर्दा कसरी ठगिन् यी ग्रीष्मा रसाइली भन्ने कुरा उहाँसँग प्रष्ट यो भिडियो रिपोर्टमा पेस गर्न चाहन्छु। हजुरको शुभ नाम? ग्रीष्मा रसाइली। ग्रीष्मा रसाइली, घर चाहिँ कहाँ हो तपाईँको? जोरपाटी। जापान पठाउँछु भनेर केही समय पढाइयो, त्यस पछाडि ठगी गरियो भन्ने तपाईँको गुनासो गर्दै आजभन्दा 4 महिना अगाडि आउनुभयो। जसरी तपाईँहरूको कुरा भएको थियो, 4 महिनापछि पैसा दिने भन्ने कुरा, पैसा दिएनन्? दिएन। अहिले अस्ति 4 कार्तिक 4 गते 4 महिना पुग्यो, 4 महिना पुगेर नि अहिले आज 27 गते भनेपछि 5 महिना लाग्यो नि त। यो महिनाभरि 1 हप्ता 15 गते भन्दा भन्दै यो महिना नि जान लगाइसक्यो, कुरा फेरि छ उसले दिँदैन। अनि यो सुरज खड्काले चाहिँ कुरा फेरि छ, दिन्छु चाहिँ भन्छ। अर्को चन्द्र सापकोटा चाहिँ के अरे कन्ट्याक्टविहीन छ अहिले, उसको घर चाहिँ उता बाग्लुङ। ए, चन्द्र सापकोटाको घर भने बाग्लुङ हो, तर सम्पर्कविहीन। हजुर, सम्पर्कविहीन छन्। र यी सुरज खड्का थोकी
र तपाईहरुको कसरी भेट भयो र जापान जाने सम्मका कुरा र रकम कसरी दिनुभएको थियो? खासमा भेटेको चाहिँ फर्स्टमा त्यो चन्द्र सापकोटा हो हजुर अनि चन्द्र सापकोटा मार्फत चाहिँ अनि चन्द्र सापकोटाले भन्यो सबै डकुमेन्ट मिलाउने चाहिँ यही सूरज खड्का भनेर उनीहरू दुईजना मिलेर चाहिँ मबाट 3 लाख लिएको हो त्यतिखेर कसरी दिनुभएको थियो पैसा एन्ड क्यासै दिएको थियो अनि चन्द्र सापकोटाले चाहिँ उसले लेखेको थियो मैले 3 लाख लिएको छु म ग्रीष्म रसैलीबाट भनेर एउटा कागज सानो लेखिदिएको छ सानो टुक्रा त्यति तर जस्तो तपाईको भनाइ अनुसार चन्द्रबहादुर सापकोटाले तपाईबाट पैसा लिएको 3 लाख रुपियाँ भन्नुभयो तर यो बिचमा त सूरज खड्का थोकीसँग कुरा भएको थियो फेरि चन्द्रबहादुर सापकोटाले मैले लिएको भनेका छन् भने कसरी चाहिँ तपाईले आरोप लगाउँदै हुनुहुन्छ सूरज खड्का थोकीलाई हैन उनीहरु दुईजनाले मिलेर लिएको हो नि त अनि के रे यो चन्द्र सापकोटाले चाहिँ 1 लाख लिएको सूरज खड्का थोकीले चाहिँ 2 लाख लिएको छ ए त्यही तपाईकै अगाडि कुरा भएको थियो जापान जानका लागि टोटल कति पैसा लाग्छ भन्नुस् त के भन्दै हुनुहुन्थ्यो अनि त्यो 3 लाख लिएर पनि त्यो क्लास लिनको लागि त्यो सूरज खड्का थोकीको हातमा मैले मन्थलीको 7 हजार भनेको थियो 2 महिनाको 14 हजार मैले उसकै हातमा हालेको कुन ठाउँमा क्लास लिनुभयो कति समय पढ्नुभयो फर्स्टमा चाहिँ त्यो चामाकोसीको साकुरामा पढे हजुर अनि त्यसपछि त्यहाँबाट सारेर यता सेवामा पढेको चप्पल कारखाना सेवा चप्पल कारखाना सेवामा पढ्नुभयो हजुर 6 महिना 6 महिना पढ्नुभयो 6 महिनाको 14 हजार हो कि कति 6 महिनाको त कति 42 हजार चाहन्छु 42 हजार चाहन्छु 6 महिना तपाईँले ज्यापानिज ल्याङ्ग्वेज पढ्नुभयो पढेको है अब त्यो पढिसकेपछि चाहिँ पैसा बुझाउनु भयो कि अगाडि नै कुरा भएको थियो यो पढ्नुभन्दा अगाडि नै 3 महिना अगाडि यिनीहरूले पैसा लिएको मसँग जापानमा के का लागि र टोटल कति पैसा लाग्छ भनिएको थियो वर्किङको लागि 6 लाखमा जान्छ भनेर फर्स्टमा चाहिँ 3 लाख उठायो कि हजुर हजुर 3 लाख 6 लाखमा जापान पुर्याउँछौँ भन्ने थियो पछि चाहिँ अगाडि 3 लाख उठाए पछि भिजा लागेपछि 3 लाख दिनुपर्छ भनेर उनीहरूले कुरा राखेको थियो अनि त्यो अनि 6 महिना पढेँ त्यसपछि 6 महिना पढिसक्यो मान्छे तैपनि उनीहरू पछि पछि सम्पर्कविहीन भयो भेट्न नि छोड्यो अनि चन्द्र सापकोटा नि गायब भयो त्यतिखेर अनि सूरज खड्का चाहिँ कन्ट्याक्ट आइरहेको थियो अलिअलि आज दिन्छु भोलि दिन्छु भन्दा भन्दा अहिले 5 वर्ष चाहन्छन् भइसक्यो 5-6 वर्ष भइसक्यो तर सम्पर्कविहीन छन् सम्पर्कविहीन चन्द्र सापकोटा चाहिँ कन्ट्याक्टविहीन छ यो सूरज खड्का चाहिँ कन्ट्याक्टमा छ कहिलेकाहीँ अब त्यही आज दिन्छु भोलि दिन्छु भन्दा भन्दै धेरै भइसक्यो कति 4-5 वर्ष 6 वर्षै लागिसक्यो 6 वर्ष लागिसक्यो 6 वर्षबाट आफ्नो पैसा खोजिरहनु भएको छ जापानको सपना अधुरै रह्यो तर हामीसँग सम्पर्क हुँदा सूरज खड्का थोकीले पैसा दिन्छु भनेका थिए अहिले पनि बहाना गरिरहेछ बहाना गरिरहेछ 3 दिन भन्छ 1 हप्ता भन्छ 2 हप्ता भन्छ 4 महिना नि कुरे हो 4 महिना भएको राखेको थियो उसले 4 महिनामा दिन्छु भनेर 4 महिना भएको गरेर नि आज 5 महिना लागिसक्यो तै पनि दिएको छैन 3 दिन 4 दिन भन्छ अब 3 दिन पछाडि हाल्छु भनेको छ अब दर्शकबिन तपाईँले हेरिरहनु भएको छ उहाँ ग्रीष्म रसाइली हुनुहुन्थ्यो ग्रीष्म रसाइलीको भनाइअनुसार उहाँलाई 6 वर्षदेखि ठगी गरेका छन् चन्द्रबहादुर सापकोटा र सूरज खड्का थोकीले जापान पठाउँछु वर्किङ भिजामा टोटल 6 लाख रुपियाँ लाग्छ भन्दै 6 महिना त ज्यापानिज ल्याङ्ग्वेजका कोर्स गराए तर 6 वर्षदेखि भने 6 वर्ष अगाडि लगिएको 3 लाख रुपियाँ अहिलेसम्म पाएका छैनन् उहाँको गुनासो हामीले प्रष्ट राखेका छौँ केही रकम भने पाउनुभयो तपाईँले कति एकचोटि 50 हजार दिएको छ सूरज खड्काले चाहिँ हजुर सूरज खड्का थोकीले चाहिँ 50 हजार चान्सुन 80 हजार दिएको छ अब ऊबाट चाहिँ कति 1-1.20 उठ्नु छ उसले दिनु छ त्यति दर्शकबिन तपाईँले हेरिरहनु भएको छ सूरज खड्का थोकीले टोटल
120,000 दिन बाँकी छ। चन्द्रबहादुर स्वापकोटाले भने 1,00,000 रुपियाँ दिनुपर्ने सम्पर्क विहीन छन्। निरन्तर उहाँले आफ्नो पैसाको माग गरिरहनु भएको छ। यो हामीले बिचमा पनि भन्यौँ, यी सुरज खड्का थोकीलाई निरन्तर सम्पर्क गरिरहेका छौँ र जसरी तपाईँलाई बारम्बार पैसा दिन्छ भन्ने तर पैसा नदिएपछि आज बाध्य भएर समाचार बनाउनै पर्छ, यस्तालाई नङ्ग्याउनु पर्छ भनेर आउनुभएको हो। यस्तोले अब धेरैले ठगेको छ त्यतिखेर नि, हाम्रो साथीहरू धेरै छ त्यतिखेर, ग्रुप नि धेरै छ, उनीहरू सबैले ठगेको हो। अनि अहिले नि किनभने धेरै दुःख दिएको छ कि उसले, आज दिन्छु भोलि दिन्छु भन्दा भन्दै धेरै त्यो मानसिक तनाव त्यो दिएको छ उसले, धेरै टर्चर दिएको छ। त्यही भएर यस्तो मान्छेलाई चाहिँ दुनियाँले देखोस्, अरूलाई पनि मलाई जस्तो अरूलाई नठगोस् होइन। एउटा युवाको सपना चाहिँ त्यही सपनामै सीमित बनाउने अवस्था भयो। अहिलेसम्म न त तपाईँ कुनै देश उड्ने हिम्मत गर्नुभयो, त्यस पछाडि होइन यत्तिकै चलिराखेको छ। समय पनि तपाईँको वेस्ट भयो, 6 महिना त तपाईँ क्लास लिँदै भौतारिरहनु भयो, त्यस पछाडि आफ्नो पैसा लिनका लागि दौडिरहनु भएको छ, भएको पैसा पनि फ्रिज भयो, समस्या आयो, धेरै समस्या आयो नि उसले गर्दाखेरि। अब अरूसँग ऋण काटेर अब दिएको, हजुर, अब त्यही हो, उसले धेरै दुःख दियो, मानसिक तनाव भयो, टेन्सन भयो होइन। त्यही भएर यस्तो मान्छेलाई चाहिँ देखाउनु पर्छ दुनियाँमा। जस्तो जापान वर्किङ भिजा त भनिएको थियो, के कामका लागि भनिएको थियो? काम त त्यही एग्रिकल्चर भनेको थियो फर्स्टमा, हजुर, घरि के भन्ने घरि के भन्ने त्यही एग्रिकल्चरमा भनेको थियो। एग्रिकल्चरमा हुन्छ भनेको थियो, पक्कै पनि यहाँका सम्पूर्ण विवरण सत्य हुन् नि, झुट बोलिरहनु भएको त छैन, झुट बोलेको खण्डमा यहाँलाई कानुनी कारवाही पनि हुनसक्छ भोलिका दिनमा, सत्य हो नि कुरा, सत्य हो पक्कै पनि। अन्तिममा केही भन्न चाहनुहुन्छ? अन्तिममा अब कन्ट्याक्ट विहीन छ, छिटो कन्ट्याक्टमा आएर मेरो पैसा दिनु होइन, मलाई उसको पैसा नि खानु छैन, मेरो दुःख कमाइ हो, त्यो चाहिँ फिर्ता गरिदिनुहोस्। त्यही हो, जस्तो तपाईँले भनेअनुसार सुरज खड्का थोकीसँग त हाम्रो कुरा पनि भएको छ, उहाँले दिनु छ भन्नुभएको थियो, सहकारीको चेक पनि दिनुभएको थियो, उहाँले अहिलेसम्म पैसा दिनुभएको छैन। उहाँको अडियो पनि हामीले के संवाद भएको थियो प्रष्ट, यो अडियो रिपोर्ट पनि यहाँ समक्ष पेस गर्न चाहन्छौँ। हेलो, अँ भन्नु त दाइ, कहाँ हो तपाईँ? हेलो, ठिक छ तपाईँ कहाँ हो? अनि स्विच अफ थियो तपाईँको, अनि पैसा दिने भएको त, हजुर, अहिले म यहाँ मिडियामा छु, तपाईँले पैसा कहिले दिने भएको? पुग्यो त 4 महिना 5 महिना लाग्यो त अहिले, अन्तिम कहिले? आज 27 अन्तिम भयो होइन, अस्ति 1 हप्ता भन्ने, अहिले यो अन्तिममा भन्ने, अन्तिममा त हो नि यो अहिले, के भन्नुभएको? तपाईँले त पर्सि निकर्सि कहिले कति फेर्ने कुरा, यहाँ मिडियाबाट तपाईँको रेकर्ड भइरहेछ नि फेरि, होइन तपाईँले भाका तपाईँले भनेको भाका नि भाकामै कुर्यो, हामीले 4 महिना कुर्यो, अहिले 5 महिना लाग्यो, यो अन्तिममा नि भयो, 1 हप्ता भन्ने, तिन दिन भन्ने, 4 दिन भन्ने, अनि यसो त अहिले कति दिन कुर्नु भन्नु त लु, के भन्नुभएको फेरि भन्नु त? हो कि चन्द्रेलाई दिएको तपाईँ नि थियो, धेरै मुख नफेर्नु, यहाँ रेकर्डै छ, तपाईँले लिनुभएको छ भनेर, तपाईँको मुखबाटै भनेको छ 2,00,000 लिएको भनेर,
तब धेरै मुख नफेर्नु नि, धेरै मुख नफेर्नु। आज अन्तिम दिन भइसक्यो होइन, एक हप्ता भनिसक्यो, एक हप्ता नि कुरे यो स्योर हो त पर्छ। त्यो त छ कि तपाईँले स्योर हो कि भन्नु न, यहाँ मिडियामै छु अहिले। तिन दिनमा, तिन दिन पछि के गर्ने त हालिदिनु भने, तपाईँले तिन दिन पछि हालिदिनु भने के गर्ने त? हेलो सुरजजी, म कुशलभ केसी बोल्दैछु। तपाईँलाई अस्ति पनि भनेको, मौका निरन्तर दिएको छु, तपाईँका रेकर्ड पनि तपाईँले हालिदिनु भन्नुभएको थियो है। होइन यो त राम्रो होइन नि त, अब अन्तिम भन्नुहुन्छ यो आज सत्। ए सुन्नु न, तपाईँले एउटालाई दिने होइन, मैले लिएको, मैले यति लिएको भनेर आफै भन्नुभएको छ है। तपाईँले मलाई चार महिनाको समय दिनुहोस् भन्नुभएको थियो, दिएको थियो, समय सकिसक्यो है, समय सकियो। तपाईँले मागेको समय अस्ति रेकर्ड गरेर राखेको छ, सकियो। अब म हेर्नु, यो यतिका लागि मैले राम्रो मनले तपाईँलाई भनेको, एउटा मौका दिनुपर्छ भन्ने कुरा हाम्रो पनि हो, हामीलाई तपाईँलाई बिगार्नु छैन होइन। तपाईँले अब यसरी जबरजस्ती गर्नुभयो भने हामीले पनि हाम्रो अधिकार प्रयोग गर्नुपर्छ, बुझ्नुभयो नि? तपाईँले जति भने पनि हुँदैन नि त। हो आएको थिएँ, तर त प्रत्यक्ष भेट्नुभयो, तर तपाईँले पनि त गडबड गर्नुहुँदो रहेछ त। होइन पैसा दिइहाल्नु होला। सुन्नु न, मैले तपाईँलाई अस्ति रेकर्ड गरेँ होइन, तपाईँसँग कुरै गरे हो त। होइन अस्ति गरेको, तपाईँले चार महिनाको भाका माग्नु भएको थियो होइन, चार महिना माग्दा समय पुग्यो होइन। अब पनि अब तपाईँले ए हजुर, त्यही त छ कि सकिसक्यो त, अब कति छ, दुई तिन दिन छ। हजुर भोलि हालिदिनुहुन्छ? भोलि हालिदिनुहोस् ल, पर्सि हालिदिनुहोस् ल। होइन होइन, त्यो पुरै हाल्नुहोस्, तपाईँले यस्तो नगर्नुहोस् है सर, त्यो बिचरा पीडितहरूलाई पीडित नबनाउनु कि, हालिदिनुहोस् पुरा है ल। उसले तपाईँले आफै चेक दिनुभएको छ, तपाईँले आफै भन्नुभएको छ अस्ति चार महिनाको समय चाहियो, म तिर्छु, मैले यति लिएको, उसले यति लिएको भनेर आफै बोल्नु भएको छ त। अनि तपाईँले हो त्यो अत्याचार हुन्छ त आफ्नो पैसा माग्न पनि। त्यही त, तपाईँलाई आज चार महिनाको यो बिचमा मैले उहाँहरूलाई पनि फोन नगर्नु र भनेको थिएँ, अहिले आएछ त तपाईँलाई, चार महिना पुगेपछि गरिरहेछ नि त। सुन्नु न, मैले जुन भाका राखिदिएको थिएँ त्यो बिचमा त पीडितले तपाईँलाई केही पनि कन्ट्याक्ट गरेको छैन, जब समय पुग्यो अनि तपाईँलाई गरेको छ नि त। समय पुगेपछि गर्नु परेन, बिचमा गरेको छ, एकपटक पनि बिचमा गरेको छ भने भन्नुहोस्। छैन, गरेको छैन, रेकर्ड देखाउन न। मैले भनेको तपाईँहरूले गरेकै छैन भन्छ यहाँ। अब ठिक छ, सुन्नुहोस्, अब तपाईँले अब तपाईँले अनि तपाईँलाई मैले भनेको थिएँ बिचमा
केही भयो भने मलाई भन्नु, चार महिनामा तपाईँले मलाई नभनिकन फोन के अरे पैसा दिनुहोस् भनेको थिएन त। कुरा गऱ्यौँ, मैले चौधरीलाई पनि त्यही भनेको थिएँ, मैले मौका सबैलाई दिन्छु त्यो तपाईँहरूलाई थाहा छ है। त हो चौधरीलाई पनि मैले मौका दिएँ गऱ्यो, उसलाई राम्रो भयो, मैले त्यतिखेरको न्युज हाल्न सक्थेँ, मैले हालेन किनभने उसले गल्ती गरे प्रमाणित छ मसँग होइन, तपाईँले पनि हो। तर मैले मौका दिइसकेपछि धेरै तपाईँहरूले चाहिँ नटेर्यो भने म बाध्यता हुने हो कि, बुझ्नुभयो नि। अब तपाईँहरू पनि सुध्रिनु पऱ्यो के, भने समयमा पर्सि तपाईँले पैसा हालिदिनुहोस् है त। ल दर्शक पनि यहाँले अडियो पनि सुनिसक्नुभयो। अब भने हामी चन्द्रबहादुर सापकोटालाई अनुरोध गर्छौँ। चन्द्रबहादुर सापकोटा भने सम्पर्क विहीन छन्, पक्कै पनि सम्पूर्ण विवरण यहाँहरूसँग चाहिँ प्रष्ट राखेका छौँ। यहाँहरूलाई कस्तो लाग्यो, जापान पठाउँछु भने ठुला ठुला सपना बुनेर युवाहरूको जीवन बर्बाद भएको छ, सोचेर सही व्यक्ति चुनेर मात्रै यहाँहरूले निर्णय गर्नुहोला, पैसा दिँदा प्रमाण बनाउनु होला, होइन भने भोलि निकै गाह्रो हुनसक्छ, धेरै पीडाहरू हुनसक्छन्। यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।